हावाको चाप मन्द तरिकाले भयो भने एकछिनपछि आँधी उरी आउन सक्छ भन्ने साइन्सको विज्ञानको सिद्धान्त जस्तै नागरिकले बनाएको सरकार संस्थाले काम गरेन भने गैर नागरिक चरित्रको शासन आउने सम्भावना हुन्छ। माइती घर पुग्नु भएछ त नि अलि अप्ठ्यारो माइती घरमा गएर हामी यहाँ छौँ भनेको कसलाई भनेको थियो? बत्ती बालेर खोज्ने हो कि टर्च बालेर? ओलीजीलाई उहाँहरूले कन्भिन्स गराउनै सक्नु भएन। ओलीजी उहाँहरूबाट कन्भिन्स हुन जानु, ओलीले उहाँलाई चिन्नु भएन, उहाँहरूको ग्रुपलाई, उहाँहरूले ओलीलाई चिन्नु भएन र उहाँहरू दुईटैले प्रभुलाई चिन्नु भएन। प्रभुले पनि कहिलेकाहीँ उहाँहरूले के तालमा नाच्नुहुन्छ भन्ने कुरो मादल बजाउनु जान्नु भएन। उहाँले पनि फेरि काँधा टेकेर हिर्काइदिनु भयो, हिर्काउनु त, तर हिर्काउँदा चाहिँ माथि काँधामा खुट्टो अडिएन, उहाँ लड्नु भयो क्या तलतिर। अनि तँलाई हामी यहाँ छौँ भन्नुभएको अर्थ के भने म त लडेँ, तपाईँ काँधबाट म यहाँ छु है ओलीजी भने हो त्यो। हाम्रा एक्टर्सहरूले राम्रो काम नगर्दाखेरि छिमेकी मुलुकलाई नै असर पर्यो। छिमेकी मुलुकलाई असर पर्दाखेरिमा कानठाडो खरायो आयो, खराएको कानठाडो भयो। अब नेपाली काङ्ग्रेस पहिलो पार्टी भन्छ चुनावबाट हामी पनि नजिक पुग्छौँ, दुईटा मिलेर सरकार चलाउँछौँ भने लाजमनी कुरो। उहाँ मानसिक रूपबाट त हारिसक्नु भएको रहेछ नि त होइन। नेपाली काङ्ग्रेस सुतेको थियो, उठ्यो। सुत्न नि कति मजाले सुतेको थियो भने यो कुम्भकर्ण सरहनै सुतेको। सडकमा नारा लगाएर हिँड्नु कुनै औचित्य मैले देख्दिनँ। किन देख्दिनँ भने सडकको आन्दोलनले संसदीय व्यवस्थाको अभ्यासकर्तालाई संसदमा विघटन गरेको, प्रधानमन्त्री विघटन गरेको अवस्थालाई उहाँहरूले पुनर्स्थापना गर्ने भने अदालत किन चाहियो? संसद पुनर्स्थापना हुने भएको अवस्था देखिन्छ तर सम्भव छैन। नेकपा भित्र द्वन्द्वमा छँदाखेरि को आए मैले भनिराख्न पर्ला। दक्षिणतिरबाट अथवा भारतबाट को आए, उत्तरतिरबाट कहिल्यै नआउने, कहिल्यै त्यस्तो किसिमको सक्रियता नदेखिने ठाउँबाट भने को आए। नेताहरूको समर्थनमा भारतले नेपाललाई नाकाबन्दी गरेको विगतमा हो कि होइन? त्रुटिहरू पर्याप्त छन् यस्तो संविधानमा। बिल्कुल यो संविधानले हाम्रा नेपाली नेताहरूलाई तह लगाएर एउटा ढाँचाभित्र हिँडाउने, लिगमा हिँडाउने काम गर्दैन। जता व्याख्या गर्यो त्यतैतिर बहकिने खालको संविधान छ। अहिले प्रदेश सरकार पनि भट्टाभट तासको घर चाहिँ ढल्लाकी जस्तो अवस्थामा पुगिराखेको छ। किचलो त सुरु भयो। जतिसुकै आपराधिक किसिमका काम गरेर सत्ता टिकाउन अगाडि बढे तापनि कसैले आफ्नो ज्यान गुमाउनु परेको छैन अहिलेसम्म। भने अब कतै त्यस उन्मुख पो जाने हो कि कुनै अप्रिय संस्थाले यसलाई लिएर अगाडि जाँदाखेरि द्वन्द्व भयो भने द्वन्द्व त साम्य गर्न पर्ने अवस्था आयो। कतै हाम्रा छिमेकी मुलुकले समेत त्यसमा शक्ति प्रयोग गर्नुपर्ने स्थिति सिर्जना भयो भने के होला नि? अब यो सरकारले चुनावै गराउन सकेन, लिङ्गरिङ हुँदै गयो। अनि बाटामा, सडकमा, सहर बजारमा लुटपाट, आतङ्क, आगजनी, दुनियाँभर भयो भने के हुन्छ? सङ्कटकार लाग्छ। सङ्कटको लाग्दैन? अनि ओलीले त सानो कारबाही पो गरेका छन् त। म ठुलै कारबाही गर्छु भन्थे त। ठुलै कारबाही पनि बाँकी होला नि त। नेपाली जनता र व्यवस्था र नेपाल कम्युनिस्ट पार्टीको इतिहास जोगाउनलाई मैले राजीनामा गरेँ, न कि प्रचण्ड र माधव कुमारका ग्रुपहरूले मलाई प्रेसर दिएर गरेको होइन भनेर राजीनामा गरिदिनु भए के हुन्थ्यो नि? यो राष्ट्रलाई अगाडि लाने कुरामा के उहाँहरूसित क्षमता छ होला त? किनभने उहाँसित क्षमता छ छैन भन्ने कुरो देखिराखेको छ नि। तर हतियार त केपीजीको हातमा छ नि त। बन्चरो त उहाँ छ त। बन्चरो भ्याक्कै हिर्काइदिने भने त्यो के हो, स्विच यसो तागेर फालिदिनु भयो भने के हुन्छ? अहिले ओलीले पनि के भने ठ्याक्कै 90 डिग्री टर्न भएर हिर्काइदिए होइन। अब यो हिर्काइदिएर अब हिर्काउनु त हिर्काए, आफू पनि टेक्ने ठाउँ नभएर तल पक्कै झरे। अब यो माझीले आफू पनि डुबायो, जजमानलाई डुबायो भने जस्तो अवस्थामा पुगाइदिनु भयो। अब शेरबहादुरजीले त भनिसक्नु भएकै छ खुसी भित्रभित्र, थाहा छ रामचन्द्रजीलाई? भर्खर ताजा खबर थाहा पाउनुहोस्। अब भयो पनि म यो रामचन्द्रजी 5औँ चोटि प्रधानमन्त्री भने तपाईँ के चाहिँ गर्नुहुन्छ भने भनिसक्नु भएको छ। यस्तो अवस्था छ त यार। पहिला नारायण रेडियो चल्छ भन्थ्यो, अहिले चाहिँ बालुवाटारबाट चल्छ। हेर्नुहोस् त हाम्रो कल्चर, लेगासी, परम्परा, त्यसको निरन्तरता हेर्नुहोस् त। गाईको कोर्लीले बहर खोज्छ, सुमारेको गोरुले गएर स्टरलाइज भएको गोरुले छेक्छ बहरलाई, पर्नै दिन्न भने जस्तो उहाँहरू
युवा पिँढीलाई त उहाँले छोड्ने मनसायमा त हुनुहुन्न। जङ्गबहादुर बन्नुभयो उहाँ, हजुर मैले त जङ्गबहादुर भन्छु। अब आफ्नो कुललाई निरन्तरता दिने श्रीतिन बनाउनेतर्फ होइन, आफ्नो कुललाई ध्वस्त पारिदिने सम्याइदिने काम गर्नुभयो, डोजर लगाइदिने। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्नुहुन्छ PNP खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्माजी हुनुहुन्छ। नमस्कार डाक्टर साहब, स्वागत छ। नमस्कार। कसरी निहाल्नु भएको छ अहिले पछिल्लो समय त राजनीतिक घटनाक्रम एकदमै विकास भइरहेछ, एकले अर्कोलाई तल्लो स्तरमा आएर आरोप प्रत्यारोप गरिरहेका छन्। त प्रतिपक्ष नेपाली काङ्ग्रेस पनि सुतेर बसिरहेको थियो, अहिले सडकमा देखिन थालेको छ। कसरी हेर्नु भएको छ? पहिलो कुरा त अहिले विघटित सांसदभित्रको जुन एकल सरकार थियो, झन्डै 2/3 सरकार थियो नेपाल कम्युनिस्ट पार्टीको, उहाँले एकले अर्कालाई गाली गर्नुको कुनै तुक पनि छैन, अर्थ पनि छैन। र उहाँले यसरी गाली गरिराख्दा कता कता नेपाली जनताहरूलाई नै उहाँहरूले उदाङ्गो पारा देखाइराख्नु भएको छ। त्यो गाली जनतालाई सुनाएर के हुने हो, मैले कुरा बुझ्दिनँ। एउटा कुरा, उहाँहरूको गालीमा दम के हो, त्यो गालीले के हुने हो भन्ने कुराको विषयमा उहाँहरूको बुझाइको कमी हो कि मैले त्यो देख्दा छु। त्यो गाली कुनै व्यक्तिगत चिरफार गरेर हिजो उहाँहरूले कुनै बेलामा चाहे सिराहाको चुनावको काण्डमा होस्, चाहे भरतपुरको नगरपालिकाको चुनावको कुरामा उहाँहरूले कुरा गरेर यो बेकारमा आफ्नो आङमा कनाएर छारो हाल्ने भन्थे गाउँतिर, त्यही जस्तो यो कनाएर कुनै अर्थ त छैन। रह्यो कुरो तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस सुतेको थियो, उठ्यो। सुत्न नि कति मजाले सुतेको थियो भने यो कुम्भकर्ण सरहनै सुतेको थियो। हिजो उठेर पनि कुनै उहाँहरूको तागत पुग्दैन थियो। किन भन्दा एकल सरकारले सञ्चालन गरेको गतिविधि निवस्त्र त होइन, अर्धवस्त्र अवस्थामा अगाडि बढ्दा पनि उहाँहरूको कुनै दम थिएन। किनभने उहाँहरूको आपस्तमै झै झगडामा उहाँहरू व्यस्त हुनुहुन्छ। उहाँहरूको सङ्गठनभित्रै समस्याग्रस्त भएको कारणले नेतृत्व तहले उहाँहरूको पार्टीलाई सङ्गठनिक रूपबाट सुदृढ गरेर एक आवाज, एक सिङ्गल भोइसबाट अगाडि उहाँहरू चलिरहन सक्नु भएको थिएन। त्यो त अहिले पनि देखेको छैन। रामचन्द्र पौडेल र शेरबहादुर देउवा टाउका फोराफोर गर्छन् भन्ने देखिरहेछ। होइन, अहिले त उहाँहरूको कार्यकर्ता पनि बडा अन्यलमा हुनुहुन्छ। अब उही धमिलो सङ्लो पानी माछा मार्न त निकै गाह्रो हुन्छ, नेपाली काङ्ग्रेस सिप पनि चाहिन्थ्यो। तर अहिले धमिलो पानी भएको छ, उहाँहरूलाई धेरै मेहनत पर्दैन माछा मार्न, उहाँहरूलाई अहिले सजिलो भइदिएको छ। मुखले जेसुकै भने पनि उहाँहरूले मुखले जेसुकै भने पनि यो अत्यन्त फाइदाजनक उन्मुख अहिलेको परिस्थिति सृजना भएको छ। त्यसै कारण नेपाली काङ्ग्रेसले धेरै अगाडि बढ्न सक्ने एउटा अवसर प्राप्त भएको अवस्थालाई नेपाली जनताको माझ संयमतापूर्वक प्रतिपक्ष भनौँ अथवा सत्ता पक्षको कुनै अहिलेका दलका यी नेकपाभित्रका जस्तो तल्लो स्तरका गफगाफ नगरिकन अथवा सत्यसराप नगरिकन अगाडि बढ्ने हो भने यो दलले अथवा नेपाल कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्ने सिप रहेन। हामीलाई दिनुहोस् भन्दै अगाडि बढ्दै काफी छ उहाँहरूलाई। त्यसो हुँदा त्यस अवस्थामा गुजिरहेको छ। पक्क भयो होला अहिले शेरबहादुर देउवाहरू, प्रचण्डजीले पनि अब नेपाली काङ्ग्रेस पहिलो पार्टी भन्छ चुनावबाट, हामी पनि नजिक पुग्छौँ, दुईवटा मिलेर सरकार चलाउँछौँ भन्दा त लाजमनी कुरो। किन लाजमनी कुरो भन्दा उहाँ मानसिक रूपबाट त हारिसक्नु भएको रहेछ नि त। होइन, त्यत्रो पार्टीबाट चुइटिएर ओलीहरू यता गएको न, हामीले सबै सोली डोली पार्छौँ भन्ने हैसियत भएको पार्टी। अर्कोतर्फ उहाँले एउटा कुरा भनिराखेको मैले सुनिराखेको छु, सडकबाट संसद पुनर्स्थापना गर्नु मन छ। यति डुकुल लन्ठु, यति अर्थहीनका कुराहरू
सडकमा नारा लगाएर हिँड्नु कुनै औचित्य मैले देख्दिनँ। किन देख्दिनँ भने सडकको आन्दोलनले संसदीय व्यवस्थाको अभ्यासकर्तालाई संसदमा विघटन गरेको, प्रधानमन्त्री विघटन गरेको अवस्थालाई उहाँहरूले पुनर्स्थापना गर्ने भने अदालत किन चाहियो अथवा न्यायपालिकै किन चाहियो? र संसदीय अभ्यासमा हाम्रो संविधान मौजुदा छ। संवैधानिक प्रावधानभित्र रहेर उहाँहरूले पर्खाइ हुनुपर्ने अथवा संयम हुनुपर्ने यस्तोतर्फ लाग्नुपर्ने हो। अर्थात् उहाँहरूले यति मात्रै भनिदिए भए हुन्थ्यो अहिलेको कदम, प्रधानमन्त्रीको कदम चाहिँ असंवैधानिक छ। यो असंवैधानिक कदमलाई हामीले व्यवस्थापिकाबाट न्याय प्राप्त गर्न नसक्ने अवस्थाबाट जब प्रधानमन्त्रीले यो अहिले विघटन गर्नुभयो, हामी न्यायपालिकाको व्याख्यामा विश्वास गर्छौँ भन्ने भए हुन्थ्यो। तर उहाँहरूले अलिकति यो तल्लो स्तरबाटै कुरा गर्नुभयो। यो त्यति नेपाली जनतालाई प्यालेटेबल अथवा स्वादिलो लाग्दैन। भनेको उहाँहरूलाई पनि विश्वास छैन कि संसद पुनर्स्थापना हुन्छ? कता कता त्यो देखिन्छ है। तर उहाँहरू त्यति अविश्वासमा त हुनुहुन्न अथवा त्यतिको विश्वासमा पनि हुनुहुन्न। अब किनभने उहाँहरूले सोचेको भन्दा धेरै पर गइसकेको छ स्थिति र हामी नेपाली शासनकर्ता दलहरूको क्षमताभन्दा बाहिर गइसकेको राजनीतिक अवस्था छ। त्यसै कारणले यो के हुन्छ भन्ने कुरा प्रभुले के गर्छन् त्यसैमा निर्भर हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको कुरा त कानुन हुन्छ। हिजो भन्नुभयो संसद पुनर्स्थापना गर्नको लागि संविधानले दिँदैन, अब चुनाव लड्नुको विकल्प छैन, हामी मतपत्र च्यात्दैनौँ, तपाईँहरू चुनावको तयारी गरेर आउनुहोस् भन्नुभयो। उहाँले यही त कुरो ल्याउनु भयो। तपाईँको शब्दमा यदि सार्थकता छ अथवा अर्थ छ भने हामी मतपत्र च्यात्दैनौँ भनेको अर्थ विगतमा उहाँहरूले गरेका क्रियाकलापलाई यसो सङ्केत गर्नुभयो, उद्घृत गर्नुभएको हो। त्यसो हुँदाखेरिमा त्यो कुरो उहाँले स्मरण गर्न पाउनु भएको छ, राम्रै हो। तर संसद स्थापना हुन सक्दैन भन्ने उहाँहरूको पनि अहमता हो। त्यो एउटा कुरा त किनभने अक्षरशः त संविधानको धाराहरूलाई व्याख्या गर्ने हो भने के हुन्छ के हुँदैन भने साधारण मान्छेले व्याख्या गर्दा पढ्दाखेरि बुझ्दाखेरि स्थापना हुन सक्ने सम्भावना छ। तर अबको सर्वोच्चको फैसला अथवा न्यायपालिकाको फैसला पनि डट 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 तर डट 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 हुन्छ। भनेको यो त हो तर यो गर्न पर्यो है भन्ने तरिकाले आउँछ। भनेको संसद पुनर्स्थापना गर्दैन। संसद पुनर्स्थापना हुने भएको अवस्था देखिन्छ तर सम्भव छैन। मैले बारम्बार भन्दै आएको छु किनभने अहिलेका राजनीतिक कर्मीहरूले यो व्यवस्थालाई नजरअन्दाज गरेर हिँडिराख्नु भएको छ। उहाँहरू संसदीय व्यवस्था अभ्यस्त हुनुहुन्न। उहाँहरूलाई यो व्यवस्थाको मर्म, यसको मूल्य, मान्यतापट्टि अलिअलि थाहा भए पनि उहाँहरू त्यसको कम्प्लायन्स अथवा त्यसको पालना गरेर अगाडि गइराख्नु भएको छैन। त्यसै कारणले उहाँहरूले के कदम चाल्नुहुन्छ भन्ने कुरा चाहिँ धेरै गाह्रो छ आङ्कलन गर्न। किनभने उहाँहरू युटर्न हुनुहुन्छ कि युटर्न कुनै बेलामा राजनीति शास्त्री, सम्झौतावादी राजनीति शास्त्री रुसो भन्ने एउटा हुनुहुन्थ्यो, जहाँ रुसो हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने यो मान्छे म्यान वाज बोर्न फ्री बट नाउ हि इज इन द चेन भनिन्छ कि अहिले मान्छे स्वतन्त्र रूपबाट जन्मिया हो तर अहिले उसलाई बाँधिएको छ भनेको केही अधिकारले बाँधिएको छ भन्ने हुन्छ। अनि नाउ वी सुड गो ब्याक टु द नेचर्स अथवा हामी फेरि फर्केर प्रकृतिकै अवस्थामा फर्कनुपर्छ भनेर स्वतन्त्रता उन्मुख हुनुपर्छ भनेर भन्नुहुन्छ। त्यही जस्तो अहिले उहाँहरूको सोचाइ कस्तो छ भने युटर्न गर्नुहुन्छ जहिलेसुकै कम्युनिस्ट सिद्धान्तबाट युटर्नबाट संसदीय अभ्यासमा आउनुहुन्छ। संसदीय अभ्यासमा नि फेरि एउटा तानाशाही तरिकाको युटर्न गरेर पनि जे काम पनि गर्नुहुन्छ। अर्को छिमेकी राष्ट्रलाई
उहाँले सत्य सराप गर्नुहुन्छ। त्यही सत्य सरापलाई फेरि अहिले उहाँहरूले पालन गरेर अगाडि जानुहुन्छ। त्यसै कारणले उहाँहरूको यो युटर्न हुने चरित्रलाई हामीले बुझ्नुपर्छ। अहिले तपाईँहरूले यो साना कुराहरूमा खेलिराख्नु भएको छ, मिडियामा प्रचार प्रसार गरिराख्नु भएको छ कि, तर सत्य तथ्य कुरा के छ त भन्दाखेरि हामीहरू बारम्बार तपाईँहरू यदि नेपालको नागरिक सचेत नागरिक हो भने नेपालका ठुल्ठुलो राजनीतिक परिवर्तनको सङ्घारमा हाम्रा मित्र राष्ट्रको सक्रिय भूमिका निर्वाह हुने गरी आएको छ। अहिले पनि त्यो देखा पर्यो। कसरी? ल कसरी देखा परेन? यो अहिले पार्टीको बिचको द्वन्द्व छँदाखेरि, नेकपा भित्र द्वन्द्वमा छँदाखेरि को आए मैले भनिराख्नु पर्ला। दक्षिणतिरबाट अथवा भारतबाट को आए, उत्तरतिरबाट कहिल्यै नआउने, कहिल्यै त्यस्तो किसिमको सक्रियता नदेखिने ठाउँबाट भने को आए भनिराख्नु पर्ला र। त्यो त अलिक पहिला थियो नि, संसद विघटन त्यसले असर गर्यो। होइन पहिले त्यो त तपाईँले पो अहिले थाहा पाउनु भयो त। यो यस्तो स्थिति सिर्जना हुँदैछ भन्ने कुरा त उहाँले थाहा पाइसक्नु भएको थियो त। ओलीले एउटा बदमासी गरेको हो कि स्याबासी गरेको हो कि राष्ट्रवादी कदम गरेको भन्ने कुरा एउटा तपाईँले थाहा पाउनु भएको छ। जब नेपालको संविधान सभाले, पहिलो संविधान सभाले संविधान ल्याउन सकेन, दोस्रो संविधान ल्याउँदाखेरि अब 90% सांसदहरूले अनुमोदन गरे, यो संविधान कार्यान्वयन भयो। तर 10% का हाराहारीका केही मधेसवादीका दलहरूका सदस्यहरूले यो संविधानको विरोध गर्नुभएको थियो। अनि पछि आएर अहिलेभन्दा केही महिना अगाडि आएर केपी शर्मा ओलीले एउटा चमत्कारी काम गर्नुभयो। त्यो चमत्कारी काम के हो त थियो त भने लिम्पियाधुरा, कालापानी लिम्पियाधुराको भूभाग, जुन छुटेको भूभाग नेपालको नक्सामा, इन्डियाले बनाइदिएको नक्सामा पनि नभएको र कुनै बेलामा देखिया पर्थ्यो त्यस्तो चोसे नक्सा, त्यो नक्सा नेपालको नक्सामा राखेर अनुसूचीमा समावेश गरेर निशाना छापमै त्यो जब उहाँले राख्ने धृष्टता गर्नुभयो भनौँ अथवा त्यो कदम चाल्नुभयो, त्यतिखेर उहाँले के गर्न सफल हुनुभएको छ भने सम्पूर्ण सदनमा सहभागी भएका प्रतिनिधित्व भएको दलहरूको एक छत्र छापले अथवा सर्वसम्मतले पास गर्नुभएको छ। तर त्यो पास गराइलाई प्रभुलाई मन परिराखेका थिएन। प्रभुको त न्यु खोजाइ त पहिल्यै थियो। त्यही 10% का हाराहारीका केही सांसद, मधेसवादी सांसदहरू जो आफूलाई भारतपट्टिका लोयल उहाँहरू देखाउनुहुन्छ, उहाँहरूले इभेन यो पनि भन्नु लोयल भनेको अर्थ के रहेछ भन्दा मैले कहिलेकाहीँ देखेको छु, आफू हार्दा भारत हारेको भनेर आरोप लगाउने अथवा गुनासो राख्ने नेताहरूको समर्थनमा भारतले नेपाललाई नाकाबन्दी गरेको विगतमा हो कि होइन। हाम्रा पारवाहनका कुराहरूमा, पेट्रोलियम पदार्थका कुराहरूमा यावत कुरा नाकाबन्दी गर्दा ओलीले त्यतिखेर अडान लिएका थिए उनको सरकारले। अनि अहिले आएर फेरि यो जानेर भयो कि नजानेर भयो कि परिस्थिति त्यस्तो सिर्जना भयो जहाँ सम्पूर्ण ती गुनासो राख्ने दलहरूले यो संविधान नमान्ने, कालो झन्डा देखाउने, जलाउने, संविधानको अस्तव्यस्तता गर्ने दल र सांसदहरूले समेत हस्ताक्षर गरेर लिम्पियाधुरा समावेश गर्ने कुरामा उहाँले एक मत ल्याउन सफल हुनुभयो। यो कुरोले त अचम्भित पार्यो हाम्रो छिमेकी राष्ट्र, विशेष गरी भारतलाई। अनि भारतको पनि के छ भने लिम्पियाधुराको ट्रेड रुटको जुन मानसरोवर कैलाशको क्षेत्रको तिब्बतसित अथवा चाइनाको व्यापार क्षेत्रमा उहाँहरूको एउटा सन्धि सम्झौता किसिमको क्षेत्रमा अलिकति भारततर्फ अथवा चाइनातर्फ नेपाल पनि सशङ्कित भयो अथवा सचेत भयो भन्ने कुरा त्यतिखेर चस्को पसेकै हो। भारतको तत्कालीन सेना प्रमुखले पनि यो बोलेकै हुन् है। पछि ती सेना प्रमुखलाई सायद नेपालको
परम्परा भनौँ अथवा मैत्री सङ्केत स्वरूप यहाँ ल्यान मानार्थ मानपदी दिइयो। अनि अहिले आएर फेरि अब भारत अन्य व्यक्तिहरू पनि ऐजान व्यक्तिहरू आएर अहिलेको हाम्रो सरकारसित छलफल भेटघाट बाक्लै बढाए। त्यसको काउन्टरमा उत्तरतिरको छिमेकीले पनि राष्ट्रको प्रतिनिधित्व गर्ने राजदूत र अहिले त्यहाँको एउटा वैदेशिक मामला समितिका मन्त्रीले समेत नेपालको भ्रमण गर्नुभयो। अनि यी सबै विकासक्रम यी गतिविधिहरूलाई हामीले कसरी व्याख्या विश्लेषण गर्ने भन्ने कुरामा तपाईँहरू सञ्चार क्षेत्र व्यक्तिहरूले अलिकति त्यता ध्यान आकर्षण गर्नुभयो भने सायद त्यतातर्फका व्यक्तित्वहरूसित सायद तपाईँले साक्षात्कार गर्नुभयो भने यसको टुप्पो भेटिन्छ। अब के हुँदैछ नेपालमा भन्ने कुराको हेक्का राख्नलाई हामी जहिलेसुकै आफ्नो उसमा रहेनौँ। केही समय नेपालले आफ्नो अडानमा बसेको छ है, तर त्यसो बस्दाखेरिमा नेपालले ठुल्ठुला समस्याहरू झेल्नु परेको छ। अब जब भनौँ भारतले एउटा तपाईँलाई इतिहास कोट्याएर भन्छु, 2007 सालको आन्दोलन श्रेणीको अगुवाई गर्ने तत्कालीन नेपाली काङ्ग्रेसको नेता को थियो? बिपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला नै थिए। तर दिल्ली सम्झौता हुँदाखेरि किन मोहन शमशेरलाई त तत्कालीन अथवा त्यो सङ्क्रमणकालीन प्रधानमन्त्री बनाइयो, तर होल डिजाइन त इन्डियाको थियो नि त। त्रिपक्षीय सम्झौता गराउँदा भारत त सक्रियता थियो। त्यतिखेर किन बिपी कोइरालालाई, मोहन शमशेर पछि बिपी कोइरालालाई प्रधानमन्त्री बनाइएन? मातृकालाई किन बनाइयो त? ल ठिकै छ, मातृका बने एउटा कुनै घटनाक्रमले बने रे, तर 12 साल वैशाखी 1 गतेपछि राजा महेन्द्रको शासनकालमा किन राजा महेन्द्रले बिपी कोइरालालाई किन प्रधानमन्त्री बनाएनन् त? कोट्याउनुहोस् त इतिहास के हो। किन भन्दा प्रष्ट छ, इतिहास राम्ररी अध्ययन गरेको सायद नेपालको इतिहासकारलाई थाहा होला। भारतको क्विट इन्डिया मुभमेन्टको समयमा बिपी कोइरालाले जयप्रकाश नारायणको क्याम्पमा सोसियलिस्ट उहाँको क्याम्पमा बिपी कोइरालाले काम गरेका थिए, न कि नेहरूको क्याम्पमा उहाँ थिएनन्। त्यसै कारण आफ्नो सामिप्यमा नभएको कारण बिपी कोइरालालाई त्यो अवसर प्रदान इन्डियाले पनि गरेन। तर नेपालको राजा महेन्द्र चतुर थियो, उसले बिपीलाई सत्ता दिनु भनेको अलिकति आफ्नो अधिकार क्षेत्रमा, प्रभाव क्षेत्रमा केही चुनौती आउँछ कि भन्ने डरले नदिएर कहिले मातृकालाई, कहिले क्याइसिङलाई, अनि भएन भनेर 14 सालको मन्त्रीमण्डलको उसमा अध्यक्षतामा पनि सुवर्ण शमशेरलाई दिए। तर बिपी कोइराला त सक्षम व्यक्ति थिए नि त, उनले चुनाव जितेर 2/3 सरकार गठन गर्ने अवसर त प्राप्त गरे। तर त्यो अवसरलाई राजा महेन्द्र नजिकैबाट हेरिराखेका थिए। अब संविधान सभाको चुनाव नगरिकन त्यतिखेर आम निर्वाचन गयो। आम निर्वाचन जाँदाखेरिमा आइबर जेनिनलाई ल्याएर संविधान बनाइयो। त्यो संविधानमै नै धारा 55मा केही कुराहरू राजालाई अधिकार छोडियो। त्यही अधिकार प्रयोग गरेर त्यो संसद विघटन गर्न राजा महेन्द्रलाई सहज भयो। त्यस्तै गरी अहिलेको संसद विघटनमा पनि अब म यो अदालतभित्रको कुरालाई त भन्दिनँ, बहसको अवस्थामा मैले कमेन्ट गर्नु उपयुक्त होइन। तर प्रधान न्यायाधीशको वकिलहरूलाई ध्यान आकर्षण गर्नुभएका प्रश्नहरू यदि सञ्चार जगतले, सञ्चार माध्यमहरूले सही छापेको हो भने अब बहुमतको सरकारले आफ्नो सरकार सञ्चालन गर्न म इच्छुक छैन। जनतामा ताजा जनमतमालाई
जान्छु भनेर भन्यो भने के हुन्छ भन्ने जस्ता प्रश्नहरूले के सङ्केत गर्दछ भने सायद गिरिजाप्रसाद कोइरालाले 36 जना आफ्ना पार्टीका सांसदहरूलाई बदला लिने तरिकाले बहुमतको सरकारले विघटन गरे जस्तै यो पनि एउटा नजिरलाई उपयोग हुन्छ कि भन्ने तरिकाले परालको तान्द्रोको रूपबाट गरियो होला। तर अहिलेको संविधानमा त्यस्तो लेखिएको छैन। चाहे अहिलेको प्रधानमन्त्रीले धारा उल्लेख गरिएर इत्यादि गरिए पनि तपाईँले आफै पढे पनि बुझ्न सकिन्छ, त्यस्तो कुरा होइन। तर एउटा चिज के होइन भन्दा संसदीय अभ्यासमा हामी विश्वास गर्छौँ भने अब लेख्दा गल्ती भएको थुप्रै गल्तीहरू छन् अहिलेको संविधानमा, त्रुटिहरू पर्याप्त छन् यस्तो संविधानमा। बिल्कुल यो संविधानले हाम्रा नेपाली नेताहरूलाई तह लगाएर एउटा ढाँचाभित्र हिँडाउने, लिगमा हिँडाउने काम गर्दैन। जता व्याख्या गर्यो त्यतैतिर बहकिने खालको संविधान छ र कता कता हाम्रा आवश्यकताभन्दा बढ्ता धाराहरू पनि संरचनाहरू पनि हामीले यसमा राखेको कारणले हामीले अहिले यो संविधानलाई अगाडि बढाउन नसकेको अवस्था हो। अब यसको परिणाम के देखा परिरहेको हेर्नुहोस् त, अहिले प्रदेश सरकार पनि भट्टाभट तासको घर चाहिँ झल्लाकी जस्तो अवस्थामा पुगिराखेको छ। किचलो त सुरु भयो। धेरैवटा प्रदेशमा त अविश्वासको प्रस्ताव पनि दर्ता भइसकेको छ। अब पास होला नहोला तफसिलका कुरा, तर किचलो त सुरु भयो त। कुनै अर्थ रहेछ र? इट्स फर वाट? प्रदेश नम्बर 3 मा त अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री अबको केही दिनमा भनेर अस्ति सडकमै बोले। त्यो नामाकरण गर्दै गए। उता प्रदेश 1 मा पनि भीम आचार्यको संसदीय दल नामाकरण गर्दै गए क्यारे। अब यो नामाकरण गर्ने छोरो पाउने हो कि होइन, न्वारनको नाम कन्ननी बाँड्दै जाने लाउने त्यस्तो त देखिराखेको छ। हजुर, त्यो त्यसो भए अहिले जुन संसद विघटन गरे, यो संसद विघटन गर्न चाहिँ स्वयं प्रधानमन्त्री केपी शर्माको एक्लो दम्भले चाहिँ होइन, यसमा चाहिँ प्रभुको इसारा छ भन्ने? प्रभुको मैले प्रष्टै भनिसकेको छु। अहिले यो झन्डै 1-1.5 महिना अगाडि नै मैले भनिसकेको छु। भारतको सहयोग नभइदिए भए उनले संसद विघटन गर्न सक्दैनथे। भारतको मात्रै तपाईँले यसरी नेगेटिभली भनिदिनु हो, अब त्यो धन्यवाद तपाईँलाई। तर प्रष्टै कुरा के छ भने हाम्रा एक्टर्सहरूले राम्रो काम नगर्दाखेरि छिमेकी मुलुकलाई नै असर पर्यो। छिमेकी मुलुकलाई असर पर्दाखेरिमा कानठाडो खरायो आयो, खराएको कानठाडो भयो। त्यसपछि उहाँहरूको संलग्नता बढ्यो। बढिसकेपछि अब यहीँ विभिन्न दलहरूले गुनासो राखिराखेका छन् त 11 बजे किन भेट्न पर्यो फलानालाई ढिस्काला भनेर। त्यसै कारणले त थाहा छ नि त। त्यसो हुँदा यसले अब यति मात्रै होइन मित्र, तपाईँका दर्शक र श्रोताहरूलाई म के भन्दछु भने नेपाल गम्भीर दुर्घटना उन्मुख हुँदैछ। त्यो दुर्घटना वास्तवमा भन्यो भने नेपालले विगतमा अलिअलि पाठ सिकाइ हुनु पर्थ्यो, नसिकेको थियो। किनभने राजनीतिक प्रणाली मात्र होइन, राजनीतिक प्रणाली र सरकार परिवर्तन हुँदा रक्तपात हुने, मैले त्यो चाहेको होइन नेपालमा। तर त्यस्ता घटनाहरू घट्थे नेपालमा चाहिँ जतिसुकै आपराधिक किसिमका काम गरेर सत्ता टिकाउन अगाडि बढे तापनि कसैले आफ्नो ज्यान गुमाउनु परेको छैन अहिलेसम्म। भने अब कतै त्यस उन्मुख पो जाने हो कि कुनै अप्रिय संस्थाले यसलाई लिएर अगाडि जाँदाखेरि द्वन्द्व भयो भने द्वन्द्व त साम्य गर्न पर्ने अवस्था आयो। कतै हाम्रा छिमेकी मुलुकले समेत त्यसमा शक्ति प्रयोग गर्नुपर्ने स्थिति सिर्जना भयो भने के होला नि? के तपाईँहरूको मिडियाको जगतले सोचेको छ वैशाख 17 र 27 गते चुनाव होला? त्यो त सम्भावना निकै कम छ नि। अब चुनाव गर्नलाई एउटा तारिक त तिथिमिति त तोकिएको हुनु पर्यो होइन? विघटन भयो भने यति अवधिभित्र चुनाव गराउने भन्ने त हाम्रो संवैधानिक एउटा प्रावधान हुन्छ। तर स्थितिले साथ देला त पुनर्स्थापना भए पनि त्यति सहज नहोला।
होइन पुनर्स्थापना भएन रे ठिकै छ चुनावमै जानियो भने पनि त्यही सहज होला र चुनाव गराउने सरकार को हो हेर्नुहोस् त चुनाव गर्ने सरकार यही होइन केयरटेकर सरकार हो त भनेर त अहिले सडकबाट भनिराखेको छस् नि त्यसले बढ्ता काम नगर है त केयरटेकर भइसकिस् काम चलाउ सरकार भइसकिस् भनेर त नेपाली काङ्ग्रेस अहिलेको प्रचण्ड माधवको नेपालको के अधिवक्ताले सर्वोच्चमा रिट पनि हालिसके त्यो विषयमा अनि हेर्नुहोस् त अब कहाँ छामछुम हो स्थिति सरकार त केयरटेकर भयो भने चुनाव त गराउनु पर्यो नि त होइन र चुनाव त यसैले गर्ने होला तपाईँले अघि सङ्केत गर्नुभएको दुर्घटना चाहिँ के हुनसक्छ जस्तै अब यो सरकारले चुनावै गराउन सकेन लिङ्गरिङ हुँदै गयो अनि बाटामा सडकमा सहर बजारमा लुटपाट आतङ्क आगजनी दुनियाँभर भयो भने के हुन्छ सङ्कटको लाग्दैन अनि ओलीले त सानो कारबाही पो गरेका छन् त म ठुलै कारबाही गर्छु भन्थे त ठुलै कारबाही पनि बाँकी होला नि त त्यति सहजै काम चलाउ तर सबैभन्दा राम्रो कुरा के हुन्थ्यो भन्नुहोस् त मैले केपी ओलीलाई महान व्यक्तित्व भन्ने नामाकरण गर्दौँ एउटा म राजनीति शास्त्र विद्यार्थीले कुन अवस्थामा त्यत्रो नेपालको कम्युनिस्ट आन्दोलन इतिहासमा उहाँले नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी एकीकरण गर्न भरबल्ली भन्छु यो मौखिक रूपबाट गर्नुभएको थियो र उहाँले त्यसलाई कायम गर्न र यो नेपालीको हितमा आर्थिक भार नपार्न यो संसदीय व्यवस्थालाई स्थायित्व दिनको लागि संस्थागत गर्नको लागि ठिक छ नेपाली जनता र व्यवस्था र नेपाल कम्युनिस्ट पार्टीको इतिहास जोगाउनलाई मैले राजीनामा गरेँ न कि प्रचण्ड र माधव कुमारका ग्रुपहरूले मलाई प्रेसर दिएर गरेको होइन भनेर राजीनामा गरिदिनु भए के हुन्थ्यो नि प्रचण्डजीले अथवा माधव नेपालजीले या उहाँले शेरबहादुर देवाल लगायत अरूलाई मिलेर यो राष्ट्रलाई अगाडि लाने कुरामा के उहाँहरूसित क्षमता छ होला त किनभने उहाँसित क्षमता छ छैन भन्ने कुरो देखिराखेको छ नि उहाँहरूको लडाइँ केमा हो खुर्चीमा बस्न होइन शारीरिक दुर्बलताको प्रोजेक्सनमा तर प्रचण्ड माधव कुमार नेपालहरूले त सडकमा आएर हामी त यो संविधानको रक्षा गर्न लोकतन्त्रको रक्षा गर्नको लागि हामी लडिरहेछौँ प्रधानमन्त्री केपी शर्मा ओली लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री बन्न सक्नु भएन उहाँले संविधानमाथि कु गर्नुभयो उहाँले लोकतन्त्रमाथि हत्या गर्नुभयो भनेर सडकमा आएका होइन उनीहरू त्यही बोलिरहेछन् उहाँले भन्नुभएको छ तर हतियार त केपीजीको हातमा छ नि त वनचरो त उहाँ छ त वनचरो भ्याक्कै हिर्काइदिने भने त्यो के हो स्विच यसो तागेर फालिदिनु भयो भने के हुन्छ त्यो भन्दै हुन्छ दुर्घटना जाँदैछ भनेर पनि कता कहीँ भन्दै हुनुहुन्छ त त्यस्तो किसिमको किन त्यो त्रसित हुनुहुन्छ भन्दाखेरिमा त्यो अधिकार अहिले संवैधानिक रूपबाट अहिलेको स्ट्याटसभित्र कसको क्याम्पमा छ भन्दा केपी शर्मा ओलीको बालुवाटारमा छ प्रचण्डजीले त मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जेल पठाउने तयारी गर्दैछन् भनेर पनि भन्नुभयो बोल्नुभयो यी व्यक्तिगत कुरा तपाईँले बहस नगर्नुहोस् हामी नेपाल राजनीतिक शासन प्रणालीभित्र र नेपाली जनताको सर्वोपरि हित भलाइ समृद्धितर्फ उन्मुख भएर हामीले कुरा गर्दाखेरिमा हामी नेपालका सचेत नागरिकले एउटा कुरा के विचार गर्नुपर्छ भने एउटा राजनीतिक प्रणालीको स्थायित्व हामीलाई आवश्यक छ स्थायित्व उन्मुख देखिराखेको थियो अहिलेको किनभने सकभर सम्पूर्ण सम्भव भएको मेकानिजम अपनाइसकेपछि हामीले संविधान निर्माण गरेको हो भरसक यो भित्र केही त्रुटिहरू छन् त्यसमा सच्याउनु पर्ने संशोधन गर्नुपर्ने समय सापेक्ष चल्नुपर्ने के कुराहरू त छन् अझै मुद्दा त छन् तर के अब के को संविधान ल्याउने हो त नि के अब खिलराज रेग्मी नै ल्याउने हो कि फेरि खिलराज रेग्मी त ल्याइयो एउटा के थियो भने संविधान सभा क्यारी गराउन नसकेको चुनाव गराउन नसक्नेको कारणले ल्याइयो अब हेर्नुहोस् त हामी रिल भएको लिगबाट बाहिर गएको त्यस्तो अवस्थामा थियो नि त होइन र अब अहिले पनि शासनै सरकारै चल्न सकेन भनेर
अब टेम्पोरेरी कुनै इन्स्टिट्युसन्स खडा भयो भने के हुन्छ नि when air pressure is low is imminence of cyclone. Similarly, when civilian authority is weak, not weak, but weakest, imminence of extra civilian forces. अर्थात् हावाको चाप मन्द तरिकाले भयो भने एकछिनपछि आँधी उरी आउन सक्छ भन्ने साइन्सको विज्ञानको सिद्धान्त जस्तै नागरिक समाजले नागरिकले बनाएको सरकार संस्थाले काम गरेन भने गैर नागरिक चरित्रको शासन आउने सम्भावना हुन्छ। यही तर प्रचण्डले त म एकपटक जनताको माझमा जान पाएँ, म जनताको छोरो बन्न पाएँ भनेर सडकमा आएर बसेर हामी यहाँ छौँ भन्दै माइतीघरमा देखिए। माइती घर पुग्नु भएको छ त नि अलि अप्ठ्यारो माइती घरमा गएर हामी यहाँ छौँ भनेको कसलाई भनेको थियो? बत्ती बालेर खोज्ने हो कि टर्च बालेर के हो त्यो? उहाँले त्यसो भन्नुपर्ने हो र? उहाँहरूले त खुला मञ्चबाट अहिलेको सरकारलाई एउटा चेतावनी दिनुपर्ने होइन। त्यो सडकमा त्यहाँ बसेर साधारण पब्लिक ट्राफिकहरूलाई त्यो अवरोध गरेर कुनै अर्थ होइन। त्यो त अब एकछिन अनि त्यहाँबाट दुःख पाएका यात्रीहरूले आज यिनीहरूको यहाँ धर्ना सर्ना कारणले हामीलाई अब उठ गौशालातिरबाट हामीलाई भर्कन लगायो, त्रिपुरेश्वरतिरबाट कालीमाटीतिर पठाए इत्यादि भन्ने कुरा गर्ने बाहेक उहाँहरूको केही पनि होइन। सडकमा अहिले त बन्दको चरित्र नै गइसक्यो मित्र होइन र? पहिला पहिला खुब बन्द हुन्थ्यो नेपाल बन्द, अहिले त त्यो पनि छैन। अब त्यसो सडकमा बसेर केही पनि हुनेवाला पनि छैन। अब उहाँ अहिले क्रिस्चियनहरू पनि त त्यतै सडकतिर कता बसेको थियो होइन र? भद्रकालीतिर कतातिर अनि अर्को भात खान नपाउनेहरू टुँडी खेलमा पनि थिए। यो सडकमा बस्ने विभिन्न खाले छन्। यो सडकले केही गर्नेवाला मैले देख्दिनँ। यो हो जनताको अभिमतले गर्दाखेरि पनि उहाँहरूलाई जनताले यति सशक्तिकरण गरेर पठाएको हो, तर उहाँहरूको बिचमा सुझबुझ हुँदै भएन नि त। ओलीजीलाई उहाँहरूले कन्भिन्स गराउनै सक्नु भएन। ओलीजी उहाँहरूबाट कन्भिन्स हुन जानु, ओलीले उहाँलाई चिन्नु भएन, उहाँहरूको ग्रुपलाई उहाँहरूले ओलीलाई चिन्नु भएन र उहाँहरू दुईजैले प्रभुलाई चिन्नु भएन। प्रभुले पनि कहिलेकाहीँ उहाँहरूले के तालमा नाच्नुहुन्छ भन्ने कुरो मादल बजाउनु जान्नु भएन। उहाँले पनि फेरि बेलैमा ट्र्याक गर्न पर्ने, कहिलेकाहीँ बाङ्गो टिङ्गो नाचिदिनु भयो अनि वरिपरि बसेकोलाई लात्तो लाए जस्तै भयो छ क्या अहिले। त्यसै कारणले अलिकति धतुरो खाएको त नभनौँ, रक्सी खाएको भने नभनौँ, अब के भएको भन्ने कुरा अलिकति हाम्रो चाहिँ लट्ठिएको कतैबाट सायद एनेस्थेसिया हो कि भने सुँगाएर अपरेसन गरे जस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू। अब चाहिँ त्यो लागु पदार्थ वेयर आउट भयो, सकियो। अब उहाँहरू छटपटाउँदै हुनुहुन्छ। अब एकले अर्कोलाई यसरी गाली गरिरहनु भएको छ तल्लो स्तरमा आएर, अब यसले अर्थ छैन गाली गरेर। उदाङ्गो भइरहेछ नि। अनि जनताले चिनाएको छैन यिनलाई। कसको गाली कति भने उही कन्टेन्ट एनालिसिस हुन्छ कि पेन्टागन र क्रेमलिनको बिचमा बडा ऊ हुन्थ्यो कि अमेरिका शीत युद्धमा अमेरिकाले कतिवटा आफ्नो सञ्चार माध्यमद्वारा रसियालाई गाली गर्थ्यो, किन सुपर पावर त दुईवटा थिए। अनि यतातिर क्रेमलिन भने रसियाले नै भयङ्कर तास्केन्टबाट रेडियोबाट अमेरिकालाई भक्कुचोटि गाली गर्छ। गाली गर्दै कहाँ हुन्छ त? कन्टेन्ट एनालिसिसमा कतिचोटि गाली गर्यो भन्ने कुरा हुन्छ। भनेको प्रचण्ड माधव कुमार नेपाल सडकमा त्यस्तो शक्ति प्रदर्शनले केही फरक पर्दैन होइन। उहाँहरू देखेन, उहाँहरू जनतामा जाने हो एउटा कुरा। अब उहाँले जनताको समर्थन सडकबाट भन्नुभएको छ, जनताबाट भन्नुभएको छैन। सडकबाट हामीले संसद पुनर्स्थापना गर्छु भन्नुभएको छ। सायद त्यहाँ हामी यहाँ छौँ भनेर सायद त्यो रामशाह पथको नजिकै पर्छ के अरे होइन माइती घर। त्यतैतिर लक्षित गर्नुभएको हो कि हो त बुझिँदैन। तर त्यस्ता लक्षित गरेको भोइसले सर्वोच्चमा हतोत्साही हुन्छ जस्तो मलाई लाग्दैन। सर्वोच्चको डिजाइन पनि अहिलेका प्रधान न्यायाधीशको संवैधानिक अदालतको डिजाइन गठन संरचना पनि सायद तपाईँले अलिकति विश्लेषण गर्नुभयो भने अब कता उन्मुख हुन्छ भन्ने कुरो पत्ता पाउनुहुन्छ। मैले किन भन्नु र? अदालतको कुरो त्यत्रो सम्मानित अदालतले न्याय दिन्छ। प्रचण्ड चाहिँ यति बेला जनताको छोरो भएको छैनन्, उनलाई जनताले विश्वास गर्दैनन्।
काँड गर्ने हो बडा उहाँको चातुरी कलाले यहाँ आएर काँदा टेकेर हिर्काइदिनु भयो हिर्काउँदा तर हिर्काउँदा चाहिँ माथि काँदामा खुट्टो अडिएन उहाँ लड्नु भयो क्या तलतिर अनि तल हामी यहाँ छौँ भन्नुभएको अर्थ के भने म त लडेँ तपाईँ काँदाबाट म यहाँ छु है ओलीजी भने हो त्यो ए कहाँ उहाँले अन्य कुरा भने अर्थ बुझ्नुभयो बल्ल भनेको ओली काँदाबाट झर्नुभयो माथि हान्न त टाउको हान्नै गएको तर कुनै त्यो हम्मर सम्मर कता हतौडा सतौडा कता गएको कुनै तल झर्नुभयो र म यहाँ छु भने हो लेखेर ओलीजी म त यहीँ छु नि कता जानुभयो छामछुम गर्दै हुनुहुन्छ त्यो रमेश प्रसाईको जस्तो विलक्षण बुद्धि पनि होइन उहाँहरूको फेरि रमाइलो छ त्यसो भए माधव प्रचण्डले केपीलाई भित्तामा पुर्यायो कि केपीले चाहिँ माधव प्रचण्डलाई सडकमा पुर्यायो दुवैले अहिले पहिला भित्तामा पुर्याए प्रचण्ड माधवले अब उही गणेशमानको फेरि एउटा थेगो आयो मेरो मुखमा 7 सालमा अलिकति धकेलिदियो अगाडि आयौँ रे अनि त्यो 15 सालमा हामीले जनतामा गयौँ हामीलाई जनताले सर्वोपरि बनाए अनि 17 सालमा अलिकति धकेलिदियो 60-70 डिग्रीको कोणमा पुर्याइदिए अनि 36 सालको आन्दोलनमा अलि पछाडि सारे जनमतसँगमा अनि 42 सालको सत्याग्रहमा धेरै लडे त्यसपछि 46 सालमा त उही 90 डिग्रीको भित्तामा पुर्याइदा भित्ताबाट उता जाने त ठाउँ छैन अनि उफ्रो उल्टो आइयो भने जस्तै अहिले ओलीले पनि के गर्ने ठ्याक्कै 90 डिग्री टर्न भएर हिर्काइदिए होइन अब यो हिर्काइदिएर अब हिर्काउनु त हिर्काए आफू पनि टेक्ने ठाउँ नभएर तल पक्कै झरे ओली पनि ओले झरे बिचरा नेपाल कम्युनिस्ट पार्टीको त इतिहासलाई डिलिट त नभनौँ अङ्ग्रेजी शब्द अलि डिलिट भन्दा अलि अप्ठ्यारो हुन्छ रिसाइक्लिङ बिनबाट ल्याउनलाई अलि गाह्रो उनीहरू डिलिट गरेका छन् इतिहास त अब तर नेकपा नफुट्नलाई चिनियाले जस्तो सुकै पनि सहयोग गर्छौँ भनेर भनिरहेछ यिनीहरू फेरि एक भएर अगाडि बढ्न सक्ने त्यो देखिएला नेकपा त 2000 चिनिया टोली त बिचरा निराश भए जस्तो लाग्दछ किन भन्दा पहिलो एटेम्प त राजदूत मार्फत हुन देखिएन अब यो अर्को टोली जुन एउटा ब्यान्डै जुन आयो त्यो ब्यान्ड त सायद बेजिङले पठाएको हुनुपर्छ होइन त्यो पनि असफल भयो भनेपछि नेपालको भाइरस कति कडा रहेछ त कोरोनाले पनि धेरै मान्छे नमार्ने यो बागमती र के धोबी खोला अथवा विष्णुमतीको ढलले पनि हामीहरूलाई पल्युटेड नगर्ने त्यस्तै जस्तो यहाँको पोलिटिक्सले बिचरा उहाँहरू नै तर्सेर भाग्नु भयो त्यसो हुँदा यो नेपाल कम्युनिस्ट पार्टीले एउटा चमत्कार देखाउने अवस्था बेसगरी थियो तर उहाँहरूको सल्लाहकारहरूको सूक्ष्म दृष्टि र स्वार्थले नेता त बिचरा भन्छु उहाँहरूले त के गर्ने एउटा मार्गनिर्देशन खाका दिएर त्यसमा काम गर्नेले विज्ञहरू राखेर अगाडि जानु पर्थ्यो सरसल्लाहमा त्यसै जानु पर्थ्यो उहाँहरूले आफ्नो गन्तव्यबाट उहाँहरू चुक्नुभयो तर चिनिया टोली छापामार शैलीमा आएर नेपालको सुरक्षालाई विश्वास गरेनन् उनीहरू नेपालको सुरक्षा चाहिँदैन छापामार भन्ने तपाईँले के भन्न खोज्यो म त्यस्ता छापामार त बुझ्दिनँ छापामार मिडियामा छ्यापछ्याप्ती 10 वर्ष जनयुद्ध छापामार गरेर हिट एन्ड रन भएर आएको थियो होइन यो पेलेस्टाइनमा कतातिर भन्ने सुन्थ्यो पहिला छापा मार्ने भने अब यो छापा मार्ने भने एकछिन रात आएर गर्ने केही कुरो त हिट एन्ड रन त हुनुपर्ने हो तर केही पनि भएन र अहिले सायद ओली इन्डियाको पहिला फ्यान थिए पछि इन्डियाको एगेन्स्टमा म्यान भएका थिए नेपालीको म्यान भएका थिए अहिले फेरि फ्यान हुन पुगेका छन् कि के भएर तर चिनिया टोलीले चाहिँ नेपालको सुरक्षा किन लिन चाहेन त्यो विश्वास किन गरेन होइन अब यहाँ भित्रभित्र अमेरिकी संलग्नता युरोपियन युनियनको संलग्नता यो एमसिसीका काण्डदेखि लिए अनि चाइनाको नै अर्को के अरे के हो भने बिआरएन यी कुराहरूको मामलामा चासो र चिन्ता त हुन्छ नि त उहाँहरूको नि एउटा स्वार्थ हुन्छ त्यो स्वार्थमा कुठारघात हुने तरिकाको आइरहेको छ त होइन र स्थिति सिर्जना गरिराखेका छन् नेपाली शासकहरूले गन्दा बने भएन र लिटरेट भन्छ क्या लिटरेट भन्छ अङ्ग्रेजी भाषामा फोहोर गरिदिए के कसरी फोहोर गरिदिए भने
हुने काम पनि गरेँ नहुने काम पनि गरेँ। हेर्नुहोस् त कति राम्रो अवस्था छ। मैले अहिले नि भने होइन, केपी शर्मा ओलीले आफ्नो इतिहास पृथ्वीनारायण शाह राजा महेन्द्र पछि तेस्रो दर्जामा राख्नको निम्ति ठ्याक्कै मैले नेपाल कम्युनिस्ट पार्टीको इतिहास बचाउन र संसदीय व्यवस्थालाई संस्थागत गराउनको लागि मैले प्राप्त गरेको जनमत हाम्रा साथीहरूलाई ह्यान्डल गर्न हस्तान्तरण गरेँ भनिदिएको भए सायद बाँदरको हातमा नरियल हुन्थ्यो कि अथवा मनुष्यको हातमा शोभा भगवती कतै अथवा बखालामुखीमा चढाउने नरियल पो हुन्थ्यो कि। त्यो अवसर उहाँले गुमाउनु भयो। अनि अहिले अब यो माझीले आफू पनि डुबायो जजमानलाई डुबायो भने जस्तो अवस्थामा पुगाइदिनु भयो। त्यसै कारण धेरै अझै पनि पुरा विश्वास छ कि म 50 लाख मत लिएर दुई तय बहुमत लिएर फेरि संसदमा जान्छु। गफ त दिन हुन्छ नि त, गफ त दिन हुन्छ। मलाई पनि थ्योरी पढाउन त सजिलो हुन्छ। मैले युनिभर्सिटीमा थ्योरी पढाउँदा सैद्धान्तिक ज्ञान दिँदा सजिलो हुन्छ, तर व्यवहारमा म उत्रिन त गाह्रो हुन्छ त। पौडी खेल्न त तपाईँलाई म सिकाइदिन्छु नि एउटै सेन्टेन्समा। कति सजिलो छ। कपडा काट्नुहोस्, स्विमिङ कस्ट्युम लगाउनुहोस्, झ्याप्प पोखरी बजाल्नुहोस्, हात यसो खुट्टा पठाइदिनुहोस्, गइहाल्यो। तर रियल्ली तपाईँ पौडिनु होला नपाउनु त्यस्तै जस्तो यो उहाँले भन्ने कुरो एउटा ठेगो रह्यो। तर प्रचण्ड माधव कुमार नेपालले वैशाख पछाडि ओली प्रधानमन्त्रीमा रहँदैनन् भनेर भविष्यवाणी गरिरहनु भएको छ। उहाँले कस्तो नमिल्ने भएको। उहाँलाई बत्ती बारले खोल्नुपर्छ भने ओली भन्छन्, उहाँले चाहिँ उहाँ रहनुहुन्न भन्छन्। यी तपाईँहरूले यस्ता उहाँहरूका व्यक्तिगत कुराहरू बोकेर नहिँड्नु। हामी तपाईँ जस्तै युवाहरूले एउटा कुरा के सतर्क हुनुहोस् भने अब हाम्रो भविष्य कोर्नी ज्योतिषे हो अथवा यो हाम्रो लालन पालन गर्ने राज्यको अभिभावक त दिने नेतृत्व को हो, अब कसले गर्ला भन्ने कुरा चिन्ता र चासो राख्नुहोस्। किनभने उहाँहरू टेस्टिफाइड भइसक्नु भएको व्यक्ति हो। अब शेरबहादुरजीले त भनिसक्नु भएकै छ खुसी खुसी भित्रभित्र थाहा छ रामचन्द्रजीलाई। भर्खर ताजा खबर थाहा पाउनुहोस्। अब भयो भने म यो रामचन्द्रजी 5औँ चोटि प्रधानमन्त्री भने तपाईँ के चाहिँ गर्नुहुन्छ भने भनिसक्नु भएको छ। यस्तो अवस्था छ त यार, हेर्नुहोस् त। यो चमत्कार चुम्बक होइन कि चमत्कार के छ भने नेपालको प्रधानमन्त्रीको चेयर पनि सिंहदरबार के अरे सिंहदरबार हुनुपर्ने त्यो जान्छ बालुवाटारमा बस्छ। ल हेर्नुहोस् त, त्यो चेयर यहाँ बस्यो भने सेलाइसकेछ, धुलो लगाइसकेछ सिंहदरबार। वहीँबाट चल्छ शासन। पहिला नारायण रेड्डी चल्छ भन्थ्यो, अहिले चाहिँ बालुवाटारबाट चल्छ। हेर्नुहोस् त हाम्रो कल्चर, लेगासी, परम्परा, त्यसको निरन्तरता हेर्नुहोस् त। सिंहदरबारबाट नैतिकता पूर्व हुँदैन, पार्टीको बैठक पार्टी कार्यालयमा हुँदैन, प्रधानमन्त्रीको निवासमा हुन्छ। प्रधानमन्त्रीज्यूलाई हजुर सुरक्षा थ्रेटको कारणले गर्दा उहाँ पार्टी कार्यालय जान मिल्दैन भनेर भन्नुभयो। आफ्नो सरकारमाथि विश्वास नभएर थ्रेट भयो भने त त्यस्तो त अर्कै कुरा। अब के अन्त नि त्यसो अब देश सुध्रिने अवस्था देखियो किनभने भारतीय सुरक्षा तपाईँले भन्नु सुरक्षा थ्रेड हो भने हजुर यत्रो तुरुन्तै अखेति उहाँले विघटन गर्ने बित्तिकै 3टा सुरक्षा निकायका प्रमुखलाई बोलाएर सरसल्लाह गरे। अब चुनावको रणनीतितर्फ तपाईँहरू उन्मुख हुनुहोस्, तयारीमा बस्नुहोस् भने भन्नुभयो। निर्वाचन आयोगलाई पनि उहाँले त्यो सङ्केत गरिसक्नु भएको छ होइन र। के को थ्रेड हुन्छ हो। तर अब देश चाहिँ सुध्रिने किन देखियो भनेपछि भारतीय श्याम शरणले चाहिँ अब नेपालको प्रधानमन्त्री चाहिँ स्वच्छ छवि भएको मान्छेलाई बनाउँदैछौँ भनेर भनी अब स्वच्छ छवि भएको प्रधानमन्त्री भन्ने भयो नि त। अब को छ त नि पहिले भएका मान्छेलाई त स्वच्छ मानिँदैन होला कि मानिन्छ? मानिँदैन होला। अब स्वच्छ भन्ने कुरो त अहिले हामीले विगतमा एउटा स्वच्छ देख्यौँ कि खिलराज रेग्मी। ती पनि फेरि के को स्वच्छ भन्ने हो र? न्यायपालिकाको प्रमुखलाई कहाँ लगेर कार्यपालिकाको प्रमुख बनाएर निर्वाचन गराउने भनेको त हेर्नुहोस् त। यो आपतकालीन विमोचन गरे मात्र रेस्क्यु हो। त्यो रेस्क्यु डिजास्टर उन्मुख नेपालको संविधान सभाको घोषणालाई रेस्क्यु गरे खिलराज रेग्मीले। अब रेस्क्यु गर्नुपर्ने जस्तो स्थिति आइसक्यो त। राज्य सञ्चालन गर्ने
माझीहरू नाउहरूको अनुपस्थितिमा सायद अब कसलाई खोज्ने हो। त्यसो हुँदा यही हो, हामी अब अहिलेको अन्योलताको अवस्थामा हाम्रा छिमेकी प्रभुहरूले खेल्न खोज्नुभएको भूमिका हाम्रो परम्परादेखि चलिआएको परम्परालाई निरन्तरता दिनुपर्ने अवस्थामा हामी फेरि मुनि मुसी कयो कथा भने जस्तै पहिला चाहिँ के मुसा थियो सिंह बन्यो फेरि त्यतै गयो भने यस्तो राम्रो संसदीय व्यवस्थामा 2/3 सरहको बहुमतको सरकार, त्यही पनि फेरि नेपालको इतिहासमा वैधानिक तरिकाले आएको नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई सडकमा सिध्याइदिएर अनि फेरि प्रभु उन्मुख हुनुपर्ने स्थिति सिर्जना भएको कसैलाई पनि चित्त बुझ्छ जस्तो मलाई लाग्दैन। नेपाली जनताले यसैको आधारबाट भविष्यमा भोट हाल्नुहुन्छ उहाँहरूले, बाध्यता छ उहाँलाई पनि। अब को बरु प्रोजेक्सन के हुन्छ भने नेपाली काङ्ग्रेस भाग्यमानी रहेछ, अब यसमा तराईवाला दल पनि भाग्यमानी रहेछन् दोस्रोमा। तेस्रोमा राप्रपाको शक्ति पनि बढ्दै जाने स्थितिमा अगाडि छ है। यो त अवसर उहाँहरूपट्टि भयो, तर दुर्भाग्य नेपाल कम्युनिस्ट पार्टीपट्टि धेरै खैलाबैलाको स्थिति सिर्जना हुँदै जाने भयो। अब मध्यावधि चुनावमा जानुपर्छ भनेर चुनाव मिति तोकियो, त्यो नभए पनि चुनावमा त जान्छ नै देश। तर नेपाली जनताले भोट गरेर पठाएको प्रधानमन्त्रीको विषयमा संसद विघटन गरिदिनु भयो। उता श्याम शरणले चाहिँ हामीले स्वच्छ छ भएको मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउँदैछौँ, विदेशी हस्तक्षेप त्यतिकै देखियो। अब कति अथेन्टिक कुरा भन्नुभएको छ मलाई थाहा छैन। हजुर, श्याम शरण उहाँ पहिला पूर्व विदेश सचिव पनि, नेपालको राजदूत पनि, उहाँले नेपालको राजनीतिक संस्कृति गतिविधिलाई नजिकबाट निहालेको व्यक्ति हो। तपाईँले भन्नुभएको कुरामा धेरै कुरा सत्यता होला, उहाँले अनुमान गरेको धेरै होला, तर हाम्रो आन्तरिक मामलामा उहाँहरूले शुभचिन्तकको रूपबाट बोल्नुभयो होला। उहाँहरूको डिजाइन चाहिँ अन्डर करेन्ट हुन्छ नै। किन भन्दा हिजो माओवादी द्वन्द्वको टाइममा पनि उहाँहरूले 12 बुँदे सम्झौतामा धेरै भूमिका निर्वाह गरेकै हो भारतको भूमिमा। अब त्यो दिल्लीको सम्झौताको विषयमा 46 सालको नाकाबन्दी गरेर पारवान सन्धि र वाणिज्य सन्धिमा उहाँहरूले नेपाललाई ब्लकेट गरेर कायल बनाएर पञ्चायत पतन गराएकै हो भारतले भने कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरा समय सापेक्ष उहाँहरूले एउटा कदम ल्याउनुहुन्छ। सायद देख्नु भएन उहाँहरूले यता प्रचण्डको ग्रुपमा नि गतिलो मान्छे देख्नु भएछ, ओलीलाई ठिक मान्नु भएन कि क्या हो, उता काङ्ग्रेसतिर पनि रामचन्द्रजी र के अरे शेरबहादुरलाई ठिक मान्नु भएन। अनि तराईदेव महन्त ठाकुरजी अनि त्यतै पुग्नु तराई गोर्खाबाट उहाँ तराई पुग्नु भयो, बाबुरामजीहरूलाई पनि राम्रो नमानेर सायद स्वच्छ छविको भन्न खोज्नु होला कि उहाँहरूको बापती हो कि यो देशमा ल्याएर रोप्ने, मेरो बारीमा कसैले ल्याएर उख रोप्ने हो र। कतै माधव कुमार नेपालले देख्नु भएको छ, उहाँ त्यागी नेता पनि हो नि। माधव नेपालजी बिचरा मोर टेस्टेड पर्सन हुनुहुन्छ उहाँ त। तर उहाँले त म त्यागी नेता भन्दै अहिले मिडियामा बोल्दै हिँड्नु भएको छ। त्यागी त हुनुहुन्छ किन 16 वर्ष उहाँले महासचिव चलाउनु भयो, 2 ठाउँमा हारेर पनि उहाँ प्रधानमन्त्रीमा पुग्नु भयो त्यो कुर्सीमा। तर म धेरै पटक प्रधानमन्त्री बनाउँछु भन्दा गिरिजाप्रसाद कोइरालाले तपाईँ प्रधानमन्त्री भन्दा मैले छोडेर हिँडेको भनेर भन्नुभयो। प्रचण्डजीले नै त्यो डिजाइन गरेर उहाँले एउटा कुनै के भन्नु त यो कसको मार्ने भन्नुहुन्थ्यो उहाँले, प्रचण्डजीको एउटा शब्द छ त्यो मैले ठ्याक्कै बिर्सेँ। उहाँले सुशील अमात्यको सांसदलाई उहाँ राजदूत बनाएर उहाँलाई त्यहाँ ल्याइ पुर्याउनु भएको, अनि संविधान समितिको सभापति बनाउनु भयो, पछि प्रधानमन्त्रीमा पुग्नुभयो माधव कुमार नेपालजी। अब उहाँहरू अब टेस्टेड हो, सायद तपाईँसित अझै पनि आशा छ भने उहाँसित नयाँ चिज आउँछ भन्ने विश्वास छ भने सायद आशा गर्नुहोस्, होइन भने आशा गर्ने ठाउँ त मैले त देख्दिनँ त मित्र। र विश्वमै नभएको प्रचलन हाम्रो नेपालमा के रहेछ भन्दाखेरिमा टाइम एन्ड अगेन जतिसुकै असक्षम भए तापनि त्यसो भए उहाँले भनेकै शब्द सापटी लिएर भन्नुपर्दा
बालुवालाई पेलेर तेल निस्किन भने जस्तै यी नेताहरूलाई प्रधानमन्त्री बनाएर मन्त्री बनाएर देश सुध्रिँदैन देश हो ठिकै भन्नुभयो त तपाईँले अझ मैले त गाउँतिरको शब्दमा त बालुवा पेलेर तेल सेल त जान्दिनँ मैले पेल्ने त केले हो मेसिन थाहा छैन गाउँतिर त भनिदिन्छ एउटा कुरो के भने गाईको कोर्लीले भर खोज्छ सुमारेको गोरुले गएर स्टरलाइज भएको गोरुले छेक्छ बरलाई पर्नै दिन्न भने जस्तो उहाँहरू युवा पिँढीलाई त उहाँले छोड्ने मनसायमा त हुनुहुन्न छैन त्यो देखेन अनि संविधानमा उहाँले किन राख्नुहुन्थ्यो नि दुईचोटि भन्दा बढ्ता प्रधानमन्त्री बन्न नपाइने भन्ने राखिदिए कति राम्रो हुन्थ्यो होला होइन यसले पनि एउटा किसिमको सिस्टमलाई स्थायित्व दिन उन्मुख गर्थ्यो होला नि त उहाँहरू आफ्नोलाई पाए पर्ने तरिकाले व्याख्या गर्ने तरिकाले त्यो अवसर दिने तरिकाले संविधान बनाउनुहुन्छ त घुमाउरो भाषाले भारतले अब राजतन्त्र फर्किन्छ भनेर भनिरहेछ राजा ज्ञानेन्द्र पनि केही दिनमा भारत जाँदैछन् दिल्ली भ्रमणका लागि भनेर पनि कुरा आइरहेछ तर अहिलेको गम्भीर स्थितिमा राजतन्त्रले सम्हालेर अगाडि लैजानको लान्छ भन्ने कुरामा मलाई पनि शङ्का छ यदि राजतन्त्रलाई भारतले डिजाइन गर्छ भने हिजो राजतन्त्र हटाएको नि भारतै हो ए नेपाली जनताले हटाएको होइनन् कहाँ हटाउने हो त्यो डिजाइन गर्ने त त्यसो भने तपाईँको राजालाई किन मारियो त नि त्यहाँ नारायण रेड्डीमा कसले मार्यो अनुसन्धान छ त्यतिखेरैका उहरू होइनन् तेरि तपाईँहरू यस्तो अन्यल नहुनुहोस् न कसले के डिजाइन कहाँ गर्छन् भन्ने कुरामा त समर्थन त हुन्छ नि भने राजतन्त्र ल्याउनुको साथसाथमा एउटा गोलीगट्ठा समेत आउनुपर्छ नेपालमा भनेको एकपटक देश युद्धमा फस्छ यहाँको शान्ति सुरक्षा कायम गर्न त हव्य हुन्छ तर नेपालको सुरक्षा निकायहरू संयम संस्थागत रूपबाट सञ्चालन भएको संस्थाहरू हुन् केही विगत केही समयमा अलिकति केही हस्तक्षेपकारी भूमिकाहरू यहाँका शासकहरूले निर्वाह गर्नुभयो नत्र भने नेपालका सुरक्षा निकायहरू निष्पक्ष तरिकाले अब सत्तापट्टि लोयल तरिकाले चलिरहेका संस्थाहरू हुन् हाम्रो इतिहासमा सुरक्षा निकायहरूको त्यस्तो गन्दा संलग्नता सहभागिता देखिँदैन अब 1 2 3 के हुन्छ त नेपाली राजनीतिक घटनाको यसरी 1 2 3 भन्ने कुरा त म त के ज्योतिषी पनि होइन अर्को कुरो म तपाईँले देखेको साइन्टिस्ट पनि होइन एउटा मैले के भनेछु भने अहिले केही समय के हुन्छ भन्ने त अन्यल हुन्छ भन्ने कुरा स्पष्ट देखा परिरहेको छ अब यो घाम पनि सायद स्लेन्टेड भयो अब 1 2 घन्टा पछि अँधेरो हुन्छ भने जस्तै हुन्छ अब हामी अँधेरो उन्मुख छौँ मित्र सायद घडी हेर्दाखेरि अहिले चाहिँ 3 बजिसक्यो 3:30 भइसक्यो अब अँधेरो हुन्छ एकछिन अँधेरो सुरु भइसक्यो अनि त्यसपछि उज्यालो हुनलाई समय कति लाग्छ आफै क्यालकुलेट गर्नुहोस् मैले के भन्नु छ 1 2 3 मा कसरी भन्नु 1 मा यो 2 मा त्यो 3 मा त्यो त अलि सम्भव छैन तर अँधेरो हुन उन्मुख गयो देश बिल्कुल कलङ्कको टीका लगाइसक्नु भयो ओलीले अब उहाँले जङ्गबहादुर बन्नुभयो उहाँ हजुर मैले त जङ्गबहादुर भन्छु जङ्गबहादुर भनेको आफ्नो कुललाई निरन्तरता दिने श्रीतिन बनाउने तर्फ होइन आफ्नो कुललाई ध्वस्त पारिदिने सम्याइदिने काम गर्नुभयो डोजर लगाइदिनु जेसिबी लगाइदिनु भयो सायद जेसिबीले केही निकासा ल्याउँछ भन्ने कुरामा चाहिँ यत्तिकै चलेर फेरि साम्य हुन्छ कि अब यीका चरित्र चाहिँ उद्याङ्गो हुन्छन् कसरी साम्य हुन्छ भोका नाङ्गा व्यक्तिहरूको लडाइँ नै हो यो सत्ताको लागि लडाइँ नै हो राष्ट्र र नेपालीको लागि लडाइँ हो र यो नितान्त यिनीहरूको लडाइँ भनेको खुर्सीको लागि होइन र 5 वर्षमा आफूहरू त्यहाँ कुर्सीमा बस्न पाइएन त्यो तातोमा बस्न पाइएन भन्नेको लडाइँ होइन र संसद विघटन गरिसकेपछि नैतिकताको आधारमा प्रधानमन्त्री केपी शर्मा राजीनामा दिइसक्नुपर्ने किन दिने संसद विघटन भइसके पछाडि त नजिर छ नि चुनाव गरेर घोषणा गर्नुभएको छ नि कहाँसँग विघटन मात्र चुनावमा जाने तोक्नु भएको छ आफूलाई केयरटेकर गभर्मेन्ट परिणत गर्नुभएको छ तर सडकबाट त त्यो उहाँले केही पनि काम गर्न सक्नु भएन रेल पनि ल्याउन सक्नु भएन ग्यास पनि ल्याउन सक्नु भएन भने जननाथ खनालजीहरू बोल त्यस्ता चुनावका बेलामा बोलेका कुरा भाषणमा ठट्टा गरेका कुराहरूलाई कति पत्याउनुहुन्छ म त पर्वत जिल्लाको मान्छे हो अब पर्वतको कुसुमामा रेलको स्टेसन हुन्छ भनेर भन्ने भएको पनि उहाँले सुनेको छु मैले अलि रमाइलो त्यो ठट्टा गर्न मात्रै भन्नुभएको प्रधानमन्त्रीले
साकार कसरी हुन्छ त तपाईँ देखाउनुहोस् त तपाईँलाई विश्वास लाग्ने किसिमको आधार भन्नुहोस् त मलाई आधार के तर चीनबाट काठमाडौँको लागि रेल आइसक्यो पूर्व पश्चिम रेल भन्छ भने हिजो मात्रै बोल्नु भएको छ उहाँले प्रधानमन्त्रीजीले बोल्ने त जे बोलिदिनु भए पनि हुन्छ नि त त्यो एकछिनको लोकप्रियताले अहिले नेपाली जनता निराश भएको यही कारणले होइन धेरै कुरा देखाइयो नि त तिम्रो राज्य हुन्छ थारूको राज्य हुन्छ तामसालिङ हुन्छ नेवारात हुन्छ होइन अनि लिम्बुवान खुम्बुवान हुन्छ यही होइन भनेको पहिला अनि तमुवान हुन्छ गुरुङ राज्य हुन्छ मगर रात हुन्छ ठाउँ ठाउँमा गेट बनाइएको छ त मगर राज्यमा तपाईँलाई स्वागत छ भने त होलेरीमा लेखिएको छ त अनि यहाँ सिन्धुपाल्चोकमा तामसालिङ राज्यमा स्वागत छ भनेर लेखिएको छ अनि उहाँ राजा रानी धनकुटाको राजा रानी गाउँपालिकाको यतापट्टि खुम्बुवान राज्यमा हो कि लिम्बुवान राज्यमा तपाईँलाई स्वागत छ भने लेखे स्वागतद्वारहरू भन्ने हुन्छ ए कस्तो कुरा गर्नुहुन्छ नेपालको सामाजिक सांस्कृतिक आर्थिक संरचना बुझ्नु भएको छ यी राज्यमा पदासीन हुन आकाङ्क्षा राख्ने तितो तह बनाउँदाहरूले नेपालको संरचना परम्परा सहिष्णुता धार्मिक सहिष्णुता आर्थिक संरचना भौगोलिक निकटता भू राजनीतिक संरचना बुझ्नु भएको छ अनि त्यसै हावादारी कुरा गर्दैन त्यसो भए एकपटक राज्य गृहयुद्धमा फर्स्ट सङ्कटकाल लाग्छ नियर नजिक नजिक गृहयुद्धको नजिक नजिक सङ्कटकाल लाग्छ देश सङ्कटकाल लाग्छ होइन अब तपाईँको नि कुरो बाज्यो मेरो पनि बाज्यो भने मिलन बिन्दु कहीँ पनि छैन अब मित्र राष्ट्र चिनका महामहिमहरू आएर पनि मिलाउँदा मिल्दैन भारतका महामहिम आएर मिलाउँदा नि मिलेन भने त प्रभुबाट पनि मिलाउँदा मिलेन भने त अनि के उनीहरू अरू उपाय के छ र अब देशले सेफ ल्यान्डिङ लैजान सक्ने कुनै बिन्दु त्यस्तो देख्नु भएको छ तपाईँले किन छैन जस्तै उहाँहरू हट्दिने नयाँ युवा पुस्तालाई दिने एउटा अर्कै किसिमको सरकार मिलिजुली सरकार एउटा गोलमेज सम्मेलनमा एउटा सरकार गठन गर्ने जहाँ खिलराज रेग्मीका जस्ता मान्छेहरू ल्याएर राखे भइगयो होइन अनि त्यसपछि निष्पक्ष निर्वाचन सञ्चालन गर्ने र अहिलेको संविधानमा केही प्रावधानहरूलाई संशोधन गर्ने पनि वाचाबन्धन राख्ने अहिलेको निर्वाचन प्रणालीमा नै पुनर्विचार गर्ने यो समानुपातले बिगारिराखेको होइन 10टामा हारेर आएर पनि फेरि प्रधानमन्त्री बन्नुपर्ने आफ्नो श्रीमतीलाई लैजानु पर्ने व्यापारीलाई लैजानु पर्ने ठेकेदारलाई सबै लैजानु प्रत्यक्ष पर्ने निर्वाचन आउने भइदियो भने के होला नि ल मित्र भन्नुहोस् त समानुपात उपल्लो सभा मात्रै समानुपातिक अथवा उपल्लो सभाको अर्थै नै के हो भने कहीँ प्रतिनिधित्व नभएका कुनै कारण विशेषले छुटेका प्रतिभाशाली यो देशलाई अति आवश्यक व्यक्तित्वहरूलाई लड राख्ने ठाउँमा आफ्नो नातापाता लड राख्ने अनि कहीँ चुनाव नजित्ने जति समानुपातिक ऱ्याङ्किङमा उही तपाईँले मलाई सोधेछ 1 2 3 मा बस्ने हो अनि फेरि चुनावै आएर पनि आएर मन्त्री बन्ने किसिमका खोपाहरू राख्ने के लुपोल्स पालहरू पछि पार्टीको ढोका राख्ने अनि आएर फेरि मन्त्री बन्नको तत्पर हुने यस्ता किसिमका गतिविधि हुने कमी कमजोरी त हाम्रो संविधानभित्र रहेछ नि त अलि सर्वोच्चले पनि त्यस्तै किसिमको व्याख्या विस्तारतिर हुनु भयो नि त अझ न्यायपालिकाको फैसला पर्खम अब त्यो पर्खाने कुरो पनि अलरेडी प्रेडिक्टेड भइसकेको छ त्यसै कारणले अब धेरै अवस्था छैन अब घाम अस्ताउन लागे नेपालमा एकछिन केही समय केही घन्टा केही वर्ष अँध्यारो उन्मुख हामी छौँ यति बुझ्नुहोस् यहाँको महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद